नमस्ते सबैजनालाई। यो हाम्रो एकेडेमीको लर्निङ सेसनमा त हामी चाहिँ यहाँ अडिटिङ एन्ड एस्योरेन्स भन्ने सब्जेक्टको डिस्कसनको लागि आएका छौँ। त्यसको लागि पहिलासम्म म इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो नाम सुनिल जोशी र म चार्टर्ड अकाउन्टेन्ट, र मैले चाहिँ अडिटिङ एन्ड एस्योरेन्सको फ्याकल्टीको रूपमा काम गर्न थालेको धेरै भइसकेको छ। र यो सेसन्समा चाहिँ मैले तपाईँहरूलाई अडिटिङ एन्ड एस्योरेन्सको क्याप टूको लागि एक्जामको लागि प्रिपेयर गराउने उद्देश्यले केही लेक्चर्सहरू डेलिभर गर्नेछु। र त्यसमा चाहिँ हामीले क्याप टूको अलमोस्ट अल द कभरेज, अडिटिङ एन्ड एस्योरेन्सको अलमोस्ट अल द कभरेज हामीले गर्नेछौँ। यसमा मैले तपाईँहरूलाई पढ्ने तरिका अनि स्टडी मेटेरियलसँगको इन्ट्रोडक्सन, कोर्स, लेक्चर सबै कुरा हाम्रो यसमा जानेछ। र यो भिडियो हाम्रो इन्ट्रोडक्सन भिडियो हो। यसमा चाहिँ हामीले अडिटको बेसिक कुराहरू, स्टार्टिङको चाहिँ कुराहरू, त्यसका साथसाथै चाहिँ हामीले रिमेनिङ लेक्चर्सहरूमा हाम्रो लेक्चर डेलिभरी कुन मोडालिटीमा जानेछ, तपाईँहरूले आफूलाई चाहिँ के कुराले कसरी के कुराहरूमा प्रिपेयर गर्नुपर्नेछ र कसरी पढ्ने भन्ने कुराको चाहिँ म बेसिक इन्ट्रोडक्सन दिनेछु। सो फर्स्टमा हामी चाहिँ अडिटिङ एन्ड एस्योरेन्स एज अ सब्जेक्ट र यसको चाहिँ मोडालिटी के हो र हाम्रो चाहिँ स्टडी मेटेरियलमा या भनौँ हाम्रो आइकेनको कोर्समा चाहिँ यसले के महत्त्व राख्छ त्यसको बारेमा डिस्कसन गरौँ। त्यसपछि हामीले चाहिँ रिमेनिङ कुराहरू गर्नेछौँ। सो हाम्रो सब्जेक्ट अडिटिङ एन्ड एस्योरेन्स हो। र हुन त मैले अब जुन हाम्रो चाहिँ फर्स्ट क्लास हुन्छ त्यो फर्स्ट क्लासमा चाहिँ यसको हाम्रो वेटेज अरू कुराहरू पनि फेरि हाम्रो अलिकति रिपिट हुन्छ यो कुराहरू, त्यही पनि अहिले चाहिँ म बेसिक कुराहरू मात्रै भन्दैछु। अडिटिङ एन्ड एस्योरेन्स हाम्रो चाहिँ सेकेन्ड पेपर हो, जुन चाहिँ हाम्रो एकाउन्ट्स पछि हुन्छ, एक्जामको चाहिँ प्याटर्नमा सेकेन्ड एक्जाम हो। र यो पनि 100 मार्क्सको हो, थ्योरी सब्जेक्ट हो। थ्योरी भन्नाले हाम्रो अहिले पढ्ने कन्सेप्चुअल थ्योरी हो, तर प्र्याक्टिकली चाहिँ हामी क्याप्टोको एक्जाम पास गरेपछि जब तपाईँहरू प्र्याक्टिकली आर्टिकलसिप जोइन गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँहरूलाई यो कन्सेप्टहरूले एकदमै हेल्प गर्छ। त्यही भएर यसलाई हामी थ्योरी सब्जेक्ट भनेर, अरू थ्योरी सब्जेक्ट जस्तो, अरू थ्योरी सब्जेक्ट भन्दा फेरि डोन्ट टेक इट इन नेगेटिभ सेन्स कि मैले अरू सब्जेक्ट चाहिँ राम्रो होइन भन्न खोजेको होइन। यसमा तपाईँले गफ हाल्न मिल्ने या अलिकति तन्काएर लेख्न मिल्ने भन्ने कुराहरू एकदमै कम हुन्छन्। सो तपाईँ टेक्निकल छ, टेक्निकल भएको कारणले गर्दाखेरि टेक्निकली नै ग्रास्प गर्नुपर्ने जरुरी हुन्छ। र टेक्निकली ग्रास्प गर्नु भनेको मतलब चाहिँ तपाईँले पर्टिकुलर अडिटिङ एन्ड एस्योरेन्सको टर्म्सहरूलाई राम्रोसँग बुझेर त्यसको मर्मलाई बुझ्नुभयो भने चाहिँ तपाईँले एक्जाममा चाहिँ तपाईँलाई एकदमै हेल्प हुन्छ। र मेरो अब्जेक्टिभ तपाईँहरूलाई त्यसै एक्जामलाई कन्फ्रन्ट गर्नको लागि एज वेल एज टेक्निकली साउन्ड गराउने पनि मेरो अब्जेक्टिभ हो। सो हामी एक्जाम ओरिएन्टेड भन्ने कन्सेप्ट पुरानो भइसकेको छ, किनभने एक्जाम ओरिएन्टेड भन्ने कन्सेप्ट भनेको कस्तो भने एक्जाममा पास भयो त्यसपछि चाहिँ कुरा सकिहाल्यो, थाहा छैन भन्ने कुरा। आजको दिनमा पनि हामी मार्केटमा जाँदाखेरि हामीलाई चाहिँ कतिपय अडिटिङको बेसिक कन्सेप्ट्सहरू थाहा नभएर एज अ सिए नै भइसकेपछि पनि यो भन्न त यो चाहिँ एकदमै आइ मेकिङ अ विग स्टेटमेन्ट हियर कि अडिटिङ सिएहरूलाई चाहिँ अडिटको कुरा थाहा हुँदैन भने, त्यस्तो भन्न खोजेको होइन। मैले भन्न खोजेको कहिलेकाहीँ सानो कुराले नै कन्फ्युज गराइदिन्छ, किनभने हामी बढी एक्जाम ओरिएन्टेड, एक्जाम यस्तो आउँछ, एक्जाममा इम्पोर्टेन्ट क्वेसन, यो क्वेसनमै मात्र फोकस गऱ्यौँ भने हामीलाई त्यो कुरा किन पढाइएको हो। जस्तो एउटा डक्टरलाई चाहिँ एउटा सुई लगाउन सिकाइसकेपछि उसको अब्जेक्टिभ भनेको एक्जाममा पास गर्नलाई मात्रै डमी बडीमा चाहिँ सुई लगाएर पास हुने भन्ने होइन नि त, त्यो त उसले ट्रिटमेन्ट गर्नको लागि चाहिँ सुई लगाउँदाखेरिको बेसिक प्रोटोकल्सहरू थाहा हुनु पऱ्यो। त्यसै गरी हामीलाई पनि अडिटिङ एन्ड एस्योरेन्समा चाहिँ बेसिक कन्सेप्ट्सहरू थाहा भयो भने हामीले प्र्याक्टिकली एप्लाई गर्न सक्छौँ र हामी चार्टर्ड एकाउन्टेन्ट हुनुको या हामी एज अ अडिटर हुनुको चाहिँ हाम्रो अब्जेक्टिभ फुलफिल हुन्छ। त्यही कारणले गर्दाखेरि क्याप टूको कोर्सपछि क्याप थ्रीको कोर्समा पनि हामीले यसै कुरालाई एडभान्स वेमा पढ्ने हो, एडभान्स फर्ममा पढ्ने हो, तर यो भनेको बेस हो, क्याप टू भनेको बेस हो। सो आई होप यु गाइज विल अन्डरस्ट्यान्ड द सेन्टिमेन्ट्स अफ दिस कोर्स एन्ड यु टेक इट सिरियसली एन्ड यु स्टडी इट सिन्सियरली। सो त्यसै कारणले गर्दाखेरि हामीले यो जुन चाहिँ स्टडी मोड्युल डिजाइन गरेका छौँ या स्टडी हाम्रो अनलाइनको कोर्स छ, यसमा चाहिँ लगभग हामीले 20-25 लेक्चर्समा हामीले इन्टायर अडिटिङ एन्ड एस्योरेन्स क्याप टूको लागि कम्प्लिट गर्नेछौँ। तर यो अहिलेको जुन क्लास मैले तपाईँलाई भनिरहेको छु, अहिलेको क्लास भन्दा नि अहिलेको इन्ट्रोडक्सन सेसनमा चाहिँ मैले सर्टेन कुराहरू भन्नुपर्ने हुन्छ, हाउ विल बी गोइङ थ्रु दिस भनेर। त मैले बिचबिचमा चाहिँ कहिलेकाहीँ अब यो क्लासमा पढाउँदाखेरि भर्सेस यो रेकर्डिङको यो भिडियो सेसन्सहरूमा चाहिँ के फरक छ त यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसमा फरक भनेको एज सच त्यस्तो धेरै फरक छैन। किन भन्नुहुन्छ भने क्लासमा चाहिँ हामी अलिकति बढी इन्टरेक्टिभ हुन्छौँ। अब अहिले त मैले क्यामेराको अगाडि बोलिरहेको छु, तपाईँहरू चाहिँ घरमा बसेर पढ्दै हुनुहुन्छ होइन,
त्यतिखेर त क्लासमा स्टुडेन्ट हुन्छ, मैले चाहिँ त्यहाँ अलिकति डिस्टर्ब हुने चाहिँ ए हल्ला नगर पनि भन्नुपर्ने हुन्छ, होइन ल होमवर्क चेक गरौँ पनि भन्नुपर्ने हुनसक्छ, कसैले ल उठ त बाबु तिमीले के बुझ्यौ भनेर पनि भन्नुपर्ने हुन्छ। सो द्याट टेक्स अ लिटल बिट अफ टाइम, इट इज मोर इन्टरेक्टिभ। र तर यो कुरा त्यो कुरा त्यो त्यो टाइम सेभ चाहिँ यसमा यो रेकर्डिङ क्लासमा हुन्छ। सो मैले जेनरली क्लासमा पढाउँदाखेरि चाहिँ क्लासमा मेरो 40 to 45 लेक्चर्समा अडिटको कोर्स सकिन्छ भने यसमा चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो लगभग 20 to 25 लेक्चर्समा हामीले सक्दैछौँ यो कोर्सलाई। 20 to 25 लेक्चर्समा हामीले सक्नु भनेको कुनै पार्ट स्किप गरेर कुनै चाहिँ हतारमा हामीले सकिरहेको होइनौँ, हामीले क्लासमा इन्टरेक्सन टाइमलाई सेभ गरेर सेभ गरेको मात्रै हो। त्यही भएर तपाईँहरू बिचमा मैले चाहिँ रिभिजन क्लास भन्ने वर्ड युज गरे तापनि यसलाई यो रिभिजन नै हो, खालि रिभिजन स्टुडेन्टले मात्रै पढ्ने हो भनेर नसोच्नुहोस्। यसलाई तपाईँहरूले चाहिँ फुल फ्लेजेड क्लास नै हो भनेर सोच्नुहोस् र यसलाई त्यसै गरी तपाईँले पढ्नुहोला। त अब यसमा पढ्ने कसरी त भन्दाखेरि, एउटा हामीसँग यहाँ स्टडी मेटेरियल छ, अडिटिङ एन्ड एस्योरेन्सको यो बुक छ होइन, यो नोट्स मैले नै कम्पाइल गरेको नोट्सहरू हो र यसमा चाहिँ यो क्याप्टोको लागि रिभाइज सिलेबस अनुसार नयाँ जुन स्ट्यान्डर्ड अडिटिङहरू छ एनएसएहरू त्यो अनुसार चाहिँ यो बनाइदिएको हो। र यो बुकमा चाहिँ तपाईँको लगभग लगभग अब म 100% भनेर चाहिँ भन्न चाहदिनँ, किनभने कहिलेकाहीँ एउटा क्वेसन दुईवटा क्वेसन चाहिँ किताबमा भएको ठ्याक्कै क्वेसनसँग म्याच नहुने, अलिकति टिपिकल या कन्टेम्पोरेरी सब्जेक्ट्समा चाहिँ आइकेनले क्वेसन सोध्यो भने त्यतिखेर तपाईँहरूले फेरि मलाई चाहिँ भन्नुहोला यो सरले चाहिँ गलत झुटो बोल्नुभयो भनेर, त्यो इन्टेन्सन होइन। त यसमा यो बुकमा चाहिँ पर्टिकुलर यो बुकमा मैले लगभग आइकेनको स्टडी सिलेबस अनुसार चाहिँ कभरेज सबै पुरै कुरा राखेको छु र तपाईँले फुल्ली ट्रस्ट गरेर चाहिँ यसलाई पढ्दा हुन्छ। र बिचमा केही त्यस्तो रिभिजन्सहरू भयो, कुनै सिलेबसमा चेन्जेसहरू भयो भने त्यो कुरालाई हामी फेरि सेपरेटली एड्रेस गर्नेछौँ, त्यसको लागि सेपरेट भिडियो बनाएर त्यो रिकन्साइल म गरिदिनेछु। त यो रिभिजन क्लासेसहरूमा चाहिँ मैले या सरी अहिले नै रिभिजन भनिहालेँ, हेर्नुहोस् मैले सो रिभिजन क्लास होइन, रिभिजन क्लास भनेर तपाईँले चाहिँ ला यसमा त हामीलाई कम पढाउने हो कि भन्ने होइन, यो फुल फ्लेजेड क्लास नै हो। र यसको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने तपाईँले मैले पढाउँदै जाँदाखेरि तपाईँको भिडियो प्ले हुँदै जाँदाखेरि मैले तपाईँलाई चाहिँ यो कुरा साथका साथ बुकबाट पनि लिङ्क गरिदिइरहेको हुन्छु कि यहाँनिर यति पेजमा हेर्नुहोस्, यहाँनिर यो कुरा छ, यहाँनिर यो कुरा छ भनेर। अब कतिपय केसमा चाहिँ मैले जस्तो भनौँ एउटा इक्जाम्पल है, क्लासमा पढाउँदाखेरि अहिले ठ्याक्कै पेज नम्बर 67 खुल्याएको छ त म पेज नम्बर 67 कुरै भन्छु, यो मेजरमेन्ट प्रेजेन्टेसन र यो एजर्सन्सहरू जुन छ सब्सटान्टिभ पोजिसन्सको, यो एजर्सन्सलाई म डिक्टेट गराइदिने हो क्लासमा, ल लेख त नम्बर 1 मेजरमेन्ट, मेजरमेन्ट मिन्स द्याट द ट्रान्जेक्सन्स आर रेकर्डेड भनेर क्लासमा म डिक्टेट गराउँछु नि स्टुडेन्टले लेख्छ। र जो स्टुडेन्टहरू अहिले चाहिँ तपाईँ जो अलरेडी मेरो क्लास लिइसक्नु भएको छ उहाँलाई त्यो कुरा फिल पनि भइरहेको होला होइन, कि मैले यस्तै गर्थेँ क्लासमा भनेर, र मैले यो कुरालाई चाहिँ लेखाइदिन्थेँ। अब लेखाउँदाखेरि व्हाइट बोर्डमा लेख्थेँ, स्टुडेन्टले सार्थ्यो या डिक्टेट गराउँथ्यो, स्टुडेन्टले सार्थ्यो। अब यो कुराको टाइम सेभ भयो हामी, म किताबबाट ल हेर्नुहोस् त यो पेज नम्बर 67 यहाँनिर चाहिँ हाम्रो एजर्सन्स बारेमा दिएको छ, मेजरमेन्टले यो भन्छ, यो सबै डिस्क्राइब गरिदिन्छु मैले, खालि त्यही हो कि मैले तपाईँलाई डिक्टेट गराउँदिनँ यहाँनिर, त्यति मात्रै फरक हो। त्यही भएर हाम्रो 45 लेक्चर्स चाहिँ इट कम्स डाउन टु 25 लेक्चर्स होइन, त्यो टाइम हामीले सेभ गरेको प्लस क्लासको इन्ट्रेक्सन टाइम सेभ गरेको मात्रै हो। बट यु हेभ एन एडभान्टेज हियर, यु क्यान पज द भिडियो र तपाईँले चाहिँ क्लासमा पढिरहेको जस्तै गरी चाहिँ ल यहाँनिर भन्नुभएको छ यो कुरा चाहिँ म नोट्समा सार्छु भनेर, र आई स्ट्रङली रिकमेन्ड यु टु मेक द नोट्स अल्सो है। एउटा नोट हुन्छ, एउटा सुपर नोट हुन्छ, हेर्नुहोस् एउटा नोट्स हुन्छ होइन, एउटा चाहिँ सुपर नोट हुन्छ। अब यो के हो त, नोट भनेको चाहिँ टोटल सिलेबसबाट चाहिँ टिचरले त्यसलाई समराइज गरेर स्टुडेन्टलाई बेसिक कोर कन्सेप्ट बताइदिने हो। सो यो किताब इन्टायर चाहिँ हामीले यो किताब हेऱ्यौँ भने, सो दिस बुक इज अफ अराउन्ड से 400 pages होइन, 350 pages चाहिँ बुक छ यो। तर यही कुरालाई मैले किताबमा नोट्समा समरी बनाउँदाखेरि चाहिँ कपीमा चाहिँ तपाईँको एउटा कपी मात्रै हुन्छ, जुन कपी चाहिँ विच इज अराउन्ड से यसको पनि 50% भनौँ 150 pages हुन्छ भनेपछि त्यो कुरालाई मैले निचोड बनाएर चाहिँ क्लासमा डिस्क्राइब गरेर अनि त्यो कुरालाई मैले लेखिदिएको हुन्छु, त्यो द्याट इज योर नोट्स भने। अब सुपर नोट्स भनेको चाहिँ तपाईँहरूले नोट्स बनाइसकेपछि पनि लास्टमा अब त्यसको पनि त्यसबाट पनि निचोड बनाउनु पर्छ कि, अनि बल्ल तपाईँलाई एक्जाममा रिभिजन गर्दाखेरि तपाईँको 350 pageको किताब चाहिँ कपीमा टिचरले पढाएको नोट्स 150 pageको भयो, 150 pageबाट पनि तपाईँले त्यसलाई झारेर 60 pageमा पुऱ्याउनु भयो भने अब तपाईँलाई त्यो 10 रिभिजन गर्न सजिलो हुन्छ। सो द्याट इज द आइडिया हाउ यु सुड वर्क अन यर थ्योरी सब्जेक्ट्स, नट ओन्ली अडिटिङ एस्योरेन्स बट अल्सो यर ओएमएसपी अर वाट एभर द सब्जेक्ट्स यु हेभ, बिजनेस कम्युनिकेसन ब्लाब्ला, त्यो सब्जेक्ट्सहरूमा चाहिँ तपाईँले त्यसरी वर्कआउट गर्नुपर्ने हुन्छ। यो भनेको बेसिक ट्याक्टिक्स हो अडिटिङ एन्ड एस्योरेन्स या कुनै पनि थ्योरी सब्जेक्टलाई डिल गर्ने। सो हामी जेनरली के सोच्छौँ, प्र्याक्टिकल हो, प्र्याक्टिकललाई बढी टाइम दिनुपर्छ,
डेफिनेटली म पनि चाहिँ सिए भएर आएको, मैले तपाईँलाई एकाउन्ट्समा टाइम नदेऊ, अडिटमा टाइम देऊ, या फाइनेन्समा टाइम नदेऊ भन्दिनँ। तिनीहरू न्युमेरिकल सब्जेक्ट्सहरू हुन्, तिनीहरूमा डेफिनेटली बढी टाइम चाहिन्छ। तर मैले रिक्वेस्ट गर्ने के हो भने, इफ यु आर गिभिङ 1.5 आवर अर 2 आवर्स टु स्टडी एकाउन्ट्स, आई जस्ट रिक्वेस्ट यु टु गिभ 10 मिनट्स टु स्टडी अडिटिङ इन एस्योरेन्स अर युर मर्कन्टाइल लज अर से कर्पोरेट लज अर युर बिजनेस कम्युनिकेसन। 10 मिनट्स इज इनफ, तर डे वानदेखिको प्रिपरेसन हुनु पऱ्यो। त्यति गरेपछि तपाईँलाई टेक्निकल टर्म्सहरू डेली, किनभने तपाईँको सक्सेस भनेको चाहिँ इट्स नट अ वान डे प्रोसेस, यु नो। तपाईँले चाहिँ डेली 10 मिनट्स 10 मिनट्स 10 मिनट्स गर्दै गरेर थ्योरीलाई बुझ्नुभयो भने तपाईँलाई चाहिँ एकदमै सजिलो हुन्छ पढ्नको लागि। एक्जाममा त्यो टेक्निकल टर्म्सहरू दिमागमा तपाईँको घुमिरहेको हुन्छ, तपाईँले कपीमा लेख्दाखेरि जट डाउन गर्दाखेरि त्यो पोइन्ट्सहरू ठ्याक्कै क्लिक हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले अलिकति मेन्टली फोकस प्रिपेयर भएर, सो दिस डेफिनेटली दिस सेसन इज अल एबाउट सार्पनिङ द एक्स बिफोर कटिङ द ट्री भनेर भन्छौँ हामीले। यो चाहिँ हाम्रो वी आर जस्ट सार्पनिङ द ट्री, हामीले के गर्नुपर्छ भनेर हामी प्रिपेयर भइरहेको हो। सो तपाईँले एउटा आफ्नो सेपरेट नोट्स बनाउनुहोस्, मसँगै बस्नुहोस्, भिडियो अन गर्नुहोस्। तपाईँले प्रत्येक क्लास पढ्दाखेरि भिडियो पज गर्दै यहाँनिर यो भन्नुभयो, किताबमा यो कुरा यहाँनिर रहेछ, ल यसबाट एउटा नोट बनाउँदा, एउटा सानो चार्ट बनाउँदा हामी पनि यहाँबाट आफै गरेर भनेर चाहिँ त्यसरी गर्नुभयो भने तपाईँलाई बेस्ट टु बेस्ट हुन्छ। र तपाईँले चाहिँ आत्ति नै पर्दैन कि किताबमा चाहिँ के मोटो छ, सरले त 25 वटा लेक्चरमा सकायो भनेर तपाईँले हेर्नुहोस्। किनभने मेरो अब्जेक्टिभ के हो त, किताबको 1 बाई 1 लाइन डिटेल, यु आर चार्टर्ड अकाउन्टेन्ट, यु आर नट अ 8 क्लास अर 5 ग्रेड स्टुडेन्ट्स, तपाईँले यु आर सिए स्टुडेन्ट्स, सो यु सुड बी एबल टु स्टडी। भोलिको दिनमा तपाईँले ल पढ्नुपर्ने हुन्छ, इन्टरप्रेट गर्नुपर्ने हुन्छ, होइन? अहिले त तपाईँलाई ल कतिवटै पढ्नुपर्छ, हामीले 20-30 वटा एक्ट पढे पुग्छ फाइनलसम्मलाई। तपाईँको पछि त एज अ तपाईँले अलग अलग ल, त्यतिखेर किताब खोलेर किताबको लाइन पढ्ने पनि त कला हुनु पऱ्यो नि त, जान्नु पऱ्यो नि त, होइन? त्यसको लागि तपाईँहरूले चाहिँ आई रिकमेन्ड यु टु गो थ्रु द बुक अलङ विथ मी। र हामीले कतिपय कुरा चाहिँ किताबमा त्यो कन्सेप्ट मुखले भन्छौँ, किताबमा चाहिँ त्यो कुरा के भन्छ, मैले तपाईँलाई रिलेट गराइदिन्छु, देखाइदिन्छु, यहाँनिर यो छ भनेर त्यसको सर्ट नोट्सहरू बनाउनुहोस्। त्यसपछि ए यहाँनिर यो छ, यो छ, यो सरले नभने पनि यो क्लास चाहिँ यतिकै बताइदिनु भएको थियो, यो थियो, यो कुरा आयो मेरो नोट्समा भनेर। त्यसै तपाईँले चाहिँ 1 बाई 1 गर्नुहोस्। एउटा पहिला सुरुमा एउटा नोट्स बनाउनुहोस्, त्यसपछि आफ्नो सुपर नोट्स बनाउनुहोस्, र तपाईँलाई एक्जाममा प्रिपेयर गर्नलाई एकदमै हेल्प हुनेछ त्यस कारण। सो प्राइमेरली वाट आइम ट्राइङ टु से इज, यो 2-3 वटा कुरा हुनसक्छ कि रिभिजन भन्ने वर्ड आयो भने बिचमा त्यसलाई डोन्ट टेक इट कि इट्स जस्ट फर द स्टुडेन्ट्स हु हेभ अलरेडी स्टडिड अडिट। किनभने मैले चाहिँ तपाईँलाई भन्ने कुरामा या कन्सेप्ट दिने कुरामा कुनै पनि किसिमको लोभ गरेको छैन। बिसाइड्स मैले तपाईँलाई यो क्लासमा हाउ विल बी स्टडिङ द सब्जेक्ट, हाउ टु डिल विथ द टाइप्स अफ क्वेसन्स द्याट कम इन द एक्जाम्स। फर एक्जाम्पल देयर आर 3 क्याटेगोरिज अफ क्वेसन्स, एउटा डाइरेक्ट बेस्ड क्वेसन्सहरू हुन्छ, एउटा चाहिँ कमेन्टिङ क्वेसन्सहरू हुन्छ, एउटा केस लज कम्प्रिहेन्सिभ क्वेसनको प्याटर्नलाई कसरी डिल गर्ने, अनि कुनै पर्टिकुलर स्ट्यान्डर्डको लागि चाहिँ कस्तो प्र्याक्टिकल क्वेसन्सहरू इम्पोर्टेन्ट हुनसक्छ, त्यो सबै कुरा तपाईँहरूलाई मैले यो इन्टायर लेक्चर्सभरिमा मैले बताइदिन्छु। र तपाईँले त्यसै कुरालाई फलो गरेर अगाडि बढ्नु भने तपाईँलाई एक्जाममा प्रिपेयर गर्नलाई एकदमै सजिलो हुन्छ, हेल्प हुन्छ, र के भन्छ तपाईँलाई अडिट बुझ्नको लागि एकदमै सजिलो हुन्छ। सो हामीले यो क्लासेसहरूलाई चाहिँ अब आई डोन्ट नो 20-25 वटा लेक्चरमा सकिन्छ, होइन? र मैले ठ्याक्कै नम्बर भन्न सकिनँ किनभने अब गर्दै गएपछि कति हुन्छ थाहा छैन, क्लासमा 42-45 भनेर त्यही रेन्जमा सकिरहेको हुन्छ। र हाम्रो यसमा चाहिँ तपाईँको इन्ट्रोडक्सन टु अडिटिङ एन्ड एस्योरेन्सदेखि लिएर लास्टमा हाम्रो एस्योरेन्स स्ट्यान्डर्डसम्मको चाहिँ एउटा फ्रेमवर्क त्यो लाइनमा हामी जानेछौँ। अनि तपाईँहरूको अनलाइन सेसन्समा तपाईँले पढ्दाखेरि केही क्वेरिजहरू, टिपिकल क्वेरिजहरू तपाईँलाई आयो भने त्यो तपाईँले मसँग इन्टरेक्ट पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ त्यो तपाईँको एपमा त्यो व्यवस्था मिलाइदिएको छ। त्यसपछि त्यसको रिलिभेन्स अनुसार या त्यो क्वेसनको चाहिँ कम्प्लेक्सिटी अनुसार चाहिँ म त्यसको आन्सर पनि दिनेछु तपाईँहरूलाई। सो टेक इट इजी, डोन्ट बी वरिड, आई होप द लर्निङ सेसन विल बी फन फर यु। र अलिकति स्पिड अलि बोल्ने त अब त्यो क्लास पनि त्यसै गरी अलिक फास्टै बोल्छु मैले, होइन? त्यसको लागि चाहिँ म क्षमा पनि चाहन्छु, तर अब आई होप यु वुड अन्डरस्ट्यान्ड, किनभने म आई ट्राई टु बी एज सिम्पल एज पोसिबल वाइल एक्सप्लेन द कन्सेप्ट टु यु। बिस्तारै हामी कन्सेप्ट्सहरूलाई एक्सप्लेन गर्दै, त्योसँग प्र्याक्टिकल क्वेसन रिलेट गर्दै, प्रत्येक स्ट्यान्डर्डको चाहिँ मैले तपाईँलाई प्र्याक्टिकल क्वेसन के हुनसक्छ र त्यो स्ट्यान्डर्डलाई बुझ्नको लागि प्र्याक्टिकल क्वेसन्सलाई हामी डिल गरेपछि तपाईँलाई स्ट्यान्डर्ड छलङ्ग हुन्छ। हामी कतिपय केसमा म व्हाइट बोर्ड युज गरिरहेको हुन्छु त्यो ठुलो चार्टहरू बनाउनु पऱ्यो भने, कतिपय केसमा मैले यो डिजिटल बोर्डलाई युज गरिरहेको हुन्छु। सो यु डोन्ट ह्याभ टु गेट कन्फ्युज, ला व्हाइट बोर्डमा पढाएको र तपाईँलाई अल्टिमेटली पढ्नुपर्ने हो, चाहे व्हाइट बोर्डमा पढाओस् चाहे डिजिटल बोर्डमा पढाओस्, होइन? त्यो मैले आफ्नो सुइटेबिलिटीको लागि मलाई पढाउनलाई कन्भिनियन्ट हुने हिसाबले त्यो गरेको छु। यति भन्दै म चाहिँ तपाईँहरूको लर्निङ सेसन बेस्ट होस्, तपाईँहरूले चाहिँ राम्रोसँग अडिट पढ्नु होला, तपाईँको थ्योरिटिकल कन्सेप्ट चाहिँ क्लियर होस्, र यो मैले भनेको कुराहरू अरू थ्योरी सब्जेक्टमा पनि लागू गर्नु होला।
यति एडभाइस दिँदै, यति मेरो चाहिँ तपाईँहरूलाई चाहिँ फिडब्याक दिँदै, सजेसन्स दिँदै चाहिँ आई वुड लाइक टु वाइन्ड अप फर टुडे, र विल डाइरेक्टली मिट इन आवर नेक्स्ट क्लासेस, नेक्स्ट आवर फर्स्ट च्याप्टर अफ अडिटिङ इन एस्योरेन्स. थ्याङ्क यू भेरी मच.